अंदास के साथ। नमस्कार म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ दर्शकवृन्द दार्जिलिङ महानगरपालिका चुनाउ दुई हजार बाइस हुन लागिरहेको छ र आगामी सत्ताइस फरवरीको दिन मतदान हुन गइरहेको छ यसै विषयलाई लिएर हामी विभिन्न पार्टीका विभिन्न वार्डका उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ यसै क्रममा अहिले यहाँले देखिरहनु भएको छ हामीसँग हुनुहुन्छ हाम्रो पार्टीका वार्ड नम्बर छका उम्मेद्वार अरुणा राईज्यू र उहाँसँग पनि हामी यसै नगरपालिका चुनाउ दुई हजार बाइसलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ र सर्वप्रथम हामी उहाँलाई यसके लाइफमा स्वागत जनाउँदछौँ अरुणाज्यू यहाँलाई यसक लाइफमा स्वागत छ नमस्ते तपाईँको चाहिँ यस नगरपालिका चुनाउको जुन चाहिँ यो आउन लागिरहेको छ होइन यसको तयारी कस्तो चलिरहेको छ तयारी एकदमै राम्रो चलिरहेको छ हामी डोर टु डोर जान्दैछौँ अहिले भर्खर पनि क्याम्पेन गरेर रा आएको राम्रै हुँदैछ तपाईँको वार्डमा चाहिँ कतिजना भोटर्सहरू हुनुहुन्छ हाम्रो वार्डमा बाइस सय बाइस है यति धेरै मानिसहरू हुनुहुन्छ होइन कतिवटा गाउँ पर्छ तपाईँको वार्डभित्र हाम्रो छवटा गाउँ पर्छ तपाईँले डोर टु डोर गएर क्याम्पेनिङहरू गरिरहनु हुँदा होइन के के चाहिँ समस्याहरू देखिरहनु भएको छ विभिन्न गाउँहरूमा समस्या त अब आफ्नै पनि यहाँ अगाडि नै झोडा अहिले तपाईँले देखिहाल्नुभयो होला होइन आउँदाखेरि उकालो झोडा अलिकति झोडाको एकदमै समस्या छ अनि हाम्रो पानी चाहिँ हाम्रो यहाँ तल धारामा चौबिसै घन्टा पानी चाहिँ बगिरहेको हुन्छ तर त्यो पानी जम्मा गर्ने एउटा ट्याङ्की चाहिँ अहिलेसम्म हामीले ल्याउनु चाहेको बनाउनु चाहेको छौँ त्यो ट्याङ्कीको लागि छ अनि हाम्रो यहाँ तल लिम्बू डाँडा छ लिम्बू डाँडामा चाहिँ बाटो एकदमै अप्ठ्यारो छ त्यहाँ बिमारीहरू भयो भने पनि अब ल्याउनु लानु हस्पिटलहरू अलिक असुविधा अनि त्यो रोड लाइटहरूको अलिक प्रब्लमै रहेछ त्यहाँ तल हामी अस्ति घुम्नु जाँदा हेर्नु जाँदाखेरि अनि यता कृष्ण भिल्ला र यो डालीको बिचमा निम्की डाँडामा पनि झोडा एकदमै बर्खाको टाइममा ठुलो जो पानीहरू परेको टाइममा चाहिँ डरसरी अब घरहरू पनि बगौँला जस्तो हुने त्यस्तो रहेछ अब त्यसको त्यसको लागि पनि त्यो पनि देख्यौँ हामीले दे। अनि यता कृष्ण भिल्लामा पनि त्यस्तै छ पानीको दु ख खानेपानीको पनि दुःख अनि झोडाहरूको त्यही रहेछ अनि बाटोमा त्यो लाइटहरू छैन रहेछ रोड लाइटको पनि अनि उता डाली गहिरी गाउँमा पनि त्यही प्रब्लम छ तपाईँलाई चाहिँ हाम्रो पार्टीबाट गाउँबाट नै एउटा प्रतिनिधिको रूपमा उम्मेदवारको रूपमा खडा गरेको छ यसरी विभिन्न गाउँतिर गइरहनु भएको छ क्याम्पेनिङको लागि प्रचार प्रसारको लागि होइन कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ एकदमै राम्रो सबैले माया गर्नुहुन्छ सबैले अब मलाई नै अब भोटहरूको लागि पनि तिम्रो लागि छौँ हामी नसुताउनु भन्नुहुन्छ सबैजनाले राम्रै छ एकदम हजुर अँ तपाईँलाई चाहिँ के लाग्छ जो तपाईँहरूको संस्थापक अध्यक्ष अजय एडवर्डजी हुनुहुन्छ होइन उहाँ चाहिँ पहिलाबाट नै सबैले चिनिरहेको समाजसेवाले अन्य विभिन्न भी कार्यहरूले अनि राजनीतिमा पनि पहिला दिने सक्रिय हुनुहुन्छ होइन उहाँको फेस हेरेर दिनुहुन्छ या त तपाईँ आफ्नो फेस हेरेर दिनुहुन्छ जस्तो लाग्छ गाउँवासीले भोट चाहिँ तपाईँलाई के लाग्छ तपाईँलाई गाउँले त अब मलाई पनि धेरै धेरै माया गर्नुहुन्छ अनि अजय सरको त एकदमै अब सोसियल राम्रो हुनुहुन्छ उहाँको फलो गर्दै आएको हो म पनि पहिल्यैदेखिको भेटघाट त भएको थिएन तर पनि अब उहाँको कामहरू देखेर अब उहाँको सोसियलहरू देखेर चाहिँ मलाई पुरा मन परेको राम्रो लागेको सरको त्यही अनुसार अब के भन्नु राम्रो लाग्छ सरको सबै कुरो हामी फलो गर्दैछ गाउँमा पनि अब डेभलपहरू राम्रै गरिदिनुहुन्छ सरले सबै गाउँमा गरिरहनु भएको छ तपाईँ चाहिँ कहिलेदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ पहिलादेखि नै सक्रिय रूपमा राजनीति क्षेत्रमा हुनुहुन्थ्यो या त हुनुहुन्न थियो होइन होइन म त कहिले पनि छुइनँ फर्स्ट टाइमै हो यही हो तर म त्यति अब गाउँ ठाउँमा केही दुःखहरू पऱ्यो भने अब कोही दुःख बिमारहरू छ भने हस्पिटलहरू जानु लानुहरू पऱ्यो भने चाहिँ म गरिदिन्छु म अब पैसा रुपियाँले सघाउनु नसके पनि अब सबैलाई हेल्पहरू गर्नु चाहिँ एकदम अघि नै बढ्छु तपाईँ चाहिँ यस क्षेत्रमा लाग्नुभन्दा अघि के गर्नुहुन्थ्यो म त गर्नु त केही गर्दिनँ अब म एक्लै अब आमा हो होइन नानी छ दुईजना अब छोरी उता चेन्नईमा छोरा एउटा कलेज यहीँ पढ्छ म चाहिँ रेस्टुरेन्ट छ रेस्टुरेन्ट नै चलाउँछु हजुर एकजना व्यवसायी हुनुहुन्छ तपाईँ एक्लो आमा पनि हुनुहुन्छ होइन यसरी तपाईँ अहिले आएर यसरी राजनीति क्षेत्रमा लाग्दा चाहिँ कतिको एकजना आमालाई एकजना घरको आमा पनि हुनुहुँदा होइन कतिको चुनौतीपूर्ण हुँदोरहेछ अथवा कस्तो लागिरहेको छ तपाईँलाई म त एकदम खुसी नै छु योमा अब फर्स्ट टाइम पढेको होइन तर पनि अब साथीभाइले सबले सपोर्ट गरिरहेको छ गाउँठाउँमा भाइहरूले बहिनीहरूले सबले सपोर्ट गरिरहनु भएको छ सबको आशिष अब पाइरहेको छु त्यही भएर होला अब सरसँग अब केही अब गर्ने मौका पाइरहेको छु तपाईँहरूको जो संस्थापक अध्यक्ष हुनुहुन्छ होइन उहाँ पनि घर घरमा गएर गाउँ गाउँमा गएर हरेक उम्मेदवारहरूसँग उहाँहरूलाई प्रोत्साहन दिँदै ऊर्जा बढाउँदै गइरहनु भएको छ क्याम्पेनिङको लागि होइन प्रचार प्रसारको लागि तपाईँहरूलाई कस्तो फिल हुन्छ उहाँ सँगसँगै हिँडिरहनु हुँदा एकदमै खुसी लाग्छ अब फर्स्ट टाइम अब यसरी फिल्डमा निस्केको होइन अब यो, यो अब क्यामेराको अगाडि पनि फर्स्ट टाइमै हो अब माइकहरूमा पनि अब फर्स्ट टाइमै हो राम्रो खुसी लागिरहेको छ एकदमै ज्यादा खुसी यदि धेरै समस्याहरू अघि तपाईँले भयो होइन अहिले त खुसी हुनुहुन्छ तपाईँलाई विश्वास गरेर दिनुभएको छ होइन एउटा वार्डकै प्रतिनिधिको रूपमा उठाउनु भएको छ यति धेरै समस्याहरू पनि देखिरहनु भएको छ नि तपाईँ प्रतिनिधि बनेर वार वार्ड वार्डमा जाँदा धेरै प्रब्लम्सहरू भएको छ होइन यदि तपाईँले साँच्चै आफ्नो वार्डबाट वार वार जित्नुभयो भने अथवा वार्डवासीले तपाईँलाई नै विजय गराउनु भयो भने चाहिँ सर्वप्रथम तपाईँ तिनवटा कामहरू के के चाहिँ गर्नुहुन्छ वार्डवासीको भलाइको निम्ति अब जित्यो भने त अब सबभन्दा पहिला यही झोडानाला अनि पानीहरू उ गरिदिन्छु अनि बाटो एकदम अप्ठ्यारो जाँच अप्ठ्यारो अब बाटो छ होइन हस्पिटलहरू लानु नसक्ने बिमारीको अवस्थामा त्यहाँ एकदम हेल्प गर्नु चाहन्छु अब जति सक्दो चाहिँ अब काम गर्छु राम्रैसँगले अब तपाईँहरूको आशिष छ भनेदेखि जित्नु जित्यो भनेदेखि हजुर एकदमै धेरै पार्टीहरू छ होइन दार्जिलिङ पाहाडमा नै यति धेरै पार्टीहरू छ राज्यमा जति छैन त्योभन्दा धेरै पार्टीहरू छन् होइन ती सबै पार्टीहरूबाट उम्मेदवारहरू पनि खडा छन् यसपालिको नगरपालिका चुनाउमा एकदमै ठुलो एकदमै धेरै पार्टीहरू माझ प्रतिस्पर्धा हुने हामीले देखिरहेका छौँ होइन यसमा तपाईँ कतिको विश्वास त हुनुहुन्छ यति धेरै पार्टीहरू माझ तपाईँ नै विजय हुनुहुन्छ भन्ने तपाईँ कतिको विश्वास गर्नुहुन्छ म त एकदमै अब विश्वासै गर्छु जित्छुमै होला भन्ने चाहिँ छ जित्छौँ होला त होइन जित्छौँ अन्य पार्टीलाई छोडेर किन तपाईँहरूकै पार्टीलाई हाम्रो पार्टीलाई नै किन दिनु भोट म त अब सरको सोसियलहरू देखेर नै हो त्यही सरलाई सरको अब कामहरू राम्रो हुनुहुन्छ सर अब अरू अहिलेसम्म जति पनि अब देखिँ नेताहरू हामीले होइन उहाँ सरलाई चाहिँ एकदमै राम्रो लाग्यो फर्स्ट टाइम अब यो उयोमा निक्लिँदैछु अब हेर्दै जाउँ के हुँदै जान्छ हस् त अन्त्यमा तपाईँ आफ्नो वार्डवासीलाई वार्ड नम्बर छवासीलाई के भन्न चाहनुहुन्छ म वार्डवासीहरूलाई अब मलाई विजय गराइदिनु होस् होइन राम्रो अब आशीर्वाद चाहिँ एकदम सबभन्दा जरुरी चाहिँ तपाईँहरूको अब आशीर्वाद छ नानीहरू अब सबैले अब मलाई मायै गर्छ अहिलेसम्म गाउँठाउँमा पनि सबैसँग अब राम्रै छ माय गरिरहनु भएको छ तर पनि एकदम आशीर्वाद तपाईँहरूको आशीर्वाद बिना चाहिँ अब केही अब हुन्छु जस्तो चाहिँ लाग्दैन हवस् त यहाँलाई धन्यवाद हुन्छ थ्याङ्क्यु

एजुकेशनल काउंसिलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं करियर स्कोप कंसल्टेंट्स एक उज्जवल भविष्य का द्वार कनेक्टिंग द राइट कैंडिडेट्स विद द बेस्ट विद्लायर निःशुल्क रजिस्ट्रेशन करें कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड एर्गोनॉमिक और बहुत टिकाऊ अनुभव करने के लिए स्टोर में पधारे एस एन इंटीरियर्स गोदरेज शोरूम प्लेनेट मॉल सेवोक रोड से